दर्शकबिन तपाईलाई कार्यक्रम सम्वार्तामा हार्दिक स्वागत छ म ऋषिराम उपाध्याय कार्यक्रम सम्वार्तामा हामीले फरक विषय र फरक प्रसंगमा कुराकानी गर्नेछौँ यसै सन्दर्भमा आज हामीले सरकारले घोषणा गरेको निर्वाचनको मिति र नेपालको राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा प्रतिनिधि सभाकी सदस्य डाक्टर डिला सङ्ग्रौला सरकारले निर्वाचनको मिति घोषणा गरेको छ यसलाई कसरी हेर्नु भएको छ यसलाई स्वाभाविक प्रक्रियाले हेरेको छु मैले सरकारले मङ्सिर 4 गते प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरेका छ यसलाई घोषणा सँगसँगै देशभरि नै अब माहौल चाहिँ निर्वाचनमय बन्दैछ कि हाम्रो सबै आँखा चाहिँ आफ्नो जिल्ला आफ्नो क्षेत्रतर्फ फर्किया छ यो निर्वाचनले भोलिको नेपालको भविष्यको निर्धारण गर्छ नेपाली जनताको चाहिँ हामीले आशीर्वाद पाउनुपर्छ जनताको जनमत पाउनलाई उनका मुद्दा उठाएर जानुपर्छ अब हाम्रो ध्यान चाहिँ हिजोसम्म सिंह दरबार र संसद भवनतर्फ फर्किएको थियो भने अबको ध्यान चाहिँ जनतातर्फ फर्किएको छ यसले बेग्लै तरङ्ग र चुनावी माहौलको तयार गरेको छ अनि काङ्ग्रेसले गठबन्धन गरेरै चुनाव लड्छ कि नगरिकन एक्लै चुनाव लड्छ यो लड्छ गठबन्धन तालमेल गर्ने भनेर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले सत्तारूढ गठबन्धन दलबीच तालमेल गरेर त्यसको नेतृत्व काङ्ग्रेसले लिने र आगामी निर्वाचनमा जाने भनेर केन्द्रीय समितिले निर्णय गरेका छ त्यस कारणले यो तालमेल गरेर नेपाली काङ्ग्रेस अबको निर्वाचनमा जान्छ यो तालमेल नेपाली जनताको आवश्यकता हो कि पार्टीको राजनीति गर्ने आवश्यकता हो नेपाली जनताको आवश्यकता भन्दा पनि मुलुक र राष्ट्रको आवश्यकता के गठबन्धन संस्कृति नै भइसक्यो अब किनभने स्थिर र स्थायित्व पनि हुनु पर्यो यो 5 वर्ष चल्नु पनि पर्यो र नेपाली काङ्ग्रेसले प्रतिपक्षमा पनि हामी थियौँ सत्तापक्ष हुँदा नेकपाको सरकार थियो हामीले गठबन्धन पनि हेऱ्यौँ होइन वामपन्थी गठबन्धन त्यो गठबन्धनले आफ्नो सरकारलाई आफै टिकाउन सकेन प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसले यो मुलुकको स्थिर स्थायित्व लागि मात्रै होइन संविधान गणतन्त्रको रक्षाको लागि अन्य वामपन्थी शक्तिहरूसँग पनि उनको नेतृत्व लिँदै गठबन्धन सरकारको नेतृत्वमा काङ्ग्रेस छ र एउटा अभ्यास हामीले गरिसक्यौँ स्थानीय तहको निर्वाचनमा यो अभ्यासले के देखाइसकेको छ भने लोकप्रिय मतमा पनि काङ्ग्रेस अगाडि छ र पहिलो दल पनि काङ्ग्रेस बनेको छ कि यही अभ्यास फेरि पुनः हामी गर्दैछौँ यो मुलुक र राष्ट्रको आवश्यकता हो अहिलेको गठबन्धनकारी दलले जुन उद्देश्य राखेर होइन यो मुलुकलाई अगाडि लैजानुपर्छ संविधानको रक्षा लोकतन्त्रको रक्षा भन्नुभएको छ त्यसको लागि पनि यो आवश्यक हो अब तपाईँले लोकप्रिय दल नेपाली काङ्ग्रेस हो भन्नुभएको छ होइन नेकपा एमाले फेरि मतका आधारमा हामीले प्राप्त गरेको मत जोड्दाखेरि अहिलेको लोकप्रिय दल हामी हौँ सिट तलमाथि भए पनि लोकप्रिय चाहिँ हामी छौँ भन्छ उनले भनेर के गर्ने निर्वाचन आएको आँकडाले देखाउने हो नि तथ्याङ्कले बोल्ने हो नि मिथ्याङ्कले भाषण गरेर हामी लोकप्रिय छौँ भनेर हुँदैन नि मैले मुखले भन्या होइन यो निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन सकिएपछि मत परिणाम सार्वजनिक गर्यो त्यो मत परिणामले के देखा उसैले आफै भनेको छ लोकप्रिय मतमा पनि के छ काङ्ग्रेस छ पहिलो दल पनि काङ्ग्रेस भएको छ त्यस कारणले हामीले मिथ्याङ्कमै के तथ्याङ्क र अहिलेको मत परिणामलाई निर्वाचन आयोगले आधिकारिक रूपमा त्यो सार्वजनिक गरेको त्यसलाई चाहिँ रिजल्टलाई हेरेर मात्रै यो भनिरहेछ अब यहाँनिर एउटा अचम्मको विषय नेपालको राजनीतिमा अहिले गठबन्धनकै विषय हेरौँ अथवा हिजो जो पार्टी जोसँग मिल्दाखेरिको अवस्था हेरौँ न पार्टीको राजनीतिक सिद्धान्त एउटा छ विचारधारा एउटा छ सङ्गठन एउटा किसिमको तरिकाले तयार गरेका छ होइन निर्वाचनका बेलामा जसरी पनि आफू सुरक्षित हुनेलाई जो जोसँग पनि मिल्दिने जुन परम्परा छ नि यसमा जनताले पनि कहिलेकाहीँ प्रश्नहरू उठाइरहेको बेला बेलामा राजनीतिक विषयमा नि प्रश्न उठेको देखिन्छ यो स्वाभाविक हो र यो सिद्धान्त आदर्श भन्ने कुरा पार्टीको हरेक पार्टीको आदर्श र सिद्धान्त हुन्छ त्यही आदर्श सिद्धान्तमै टेकेर हामी पार्टीको निर्माण पार्टीको सङ्गठन विस्तार होइन जनतालाई हामीप्रति चाहिँ मोटिभेसन पनि हामी गर्छौँ र कार्यकर्तालाई पनि नेपाली काङ्ग्रेस अरूभन्दा किन भिन्न छ अरू पार्टीभन्दा किन फरक छ भनेर एउटा त्यो पाटो पनि छ दोस्रो पाटो भनेको राजनीति के को लागि निर्वाचन जित्नको लागि पनि हो नि त निर्वाचन नजितिकन त सरकार बनाउन सकिँदैन सरकार बनाएपछि मात्र त जनताको पक्षमा काम गर्ने हो जनताको एजेन्डालाई सम्बोधन गर्ने हो घोषणा पत्रमा उल्लेख भएका कुरालाई सम्बोधन गर्ने हो दुईवटा बेग्ला बेग्लै पाटो हुन् र हामीले अहिले गठबन्धन गरेर गयौँ काङ्ग्रेसले आदर्श छोड्यो सिद्धान्त छोड्यो
होइन बेग्लै बाटो हिँड्यौँ भन्ने होइन कि हामी आफ्नै आदर्श र सिद्धान्तमा छौँ, त्यसैले त काङ्ग्रेस लोकप्रिय मतमा आयो नि त। त्यो त तपाईँकै कार्यकर्ताहरूले काङ्ग्रेसले बाटो छोड्यो भनेर बेला बेलामा पार्टीको नेतृत्वप्रति बेला बखत उहाँहरूले गुनासो गर्ने स्वाभाविकै हो, होइन घचघचाउनु भएको छ। तर आजको आवश्यकता तपाईँ देखिन्छ, मैले भनिहालेँ, हामीले एउटा गठबन्धन भोगिसक्यौँ, अर्को गठबन्धनको अभ्यास गर्दैछौँ र नेपाली काङ्ग्रेस अहिलेसम्म नेपालको राजनीतिमा यस्तो मियो शक्ति हो, मध्यमार्गी पार्टी हो कि हरेक विचार नमिल्ने, हामीले दर्शन नमिल्ने भन्नुहुन्छ, यी शक्तिलाई चाहिँ काङ्ग्रेसकै नेतृत्वमा परिवर्तन पनि भयो नि त, सफल पनि भयो नि त, होइन 46 सालको परिवर्तन, 62-63 परिवर्तन पनि, यसको नेतृत्व त काङ्ग्रेसले ल्याएको थियो नि त। गणतन्त्रको नायक हामीले गिरिजाबाबुलाई किन भन्यौँ, विस्तृत शान्ति सम्झौता भनेर 10 वर्ष द्वन्द्वमा रहेको माओवादीलाई पनि त मूलधारमा ल्यायौँ नि। आज फेरि मुलुकले त्यो अवस्थामा काङ्ग्रेसलाई पुर्यायो कि, प्रतिपक्ष हुँदा पनि काङ्ग्रेस चाहियो कि, भनेपछि मुलुक चलाउनको लागि सत्ता बेग्ने कुरा हो, आदर्श सिद्धान्त र सङ्गठनप्रति जनताको आकर्षण गरेर फेरि नेपाली काङ्ग्रेस पहिलो दल लोकप्रिय मत प्राप्त गर्ने भनेको अर्को बाटो हो। त्यस कारणले यसले चाहिँ आदर्श र सिद्धान्त भन्दा बेग्लै बाटोमा काङ्ग्रेस हिँड्यो भनेर भन्न चाहिँ मिल्दैन। अब यसले फाइदा नेतालाई हुन्छ कि जनतालाई? यसले फाइदा तपाईँले भने जस्तो नेतालाई भन्दा पनि पार्टीलाई हुन्छ, व्यक्ति त नथिङ हुन्छ नि त। संसदीय लोकतान्त्रिक शासन व्यवस्थाभित्र व्यक्ति नगण्य हुन्छ, तपाईँले देख्नुभयो नि त। यो संसदीय अभ्यासभित्र एउटा व्यक्ति जितेर गएर त्यसको आवाज के हुन्छ? संसदभित्र एउटा हुन्छ, तर सबै निर्णय के गर्छ? दलले गर्छ कि, हरेक क्रियाकलाप, विधेयक पारित गर्ने, विधेयक पारित गर्ने, कानुन बनाउने, जनताको कुरा उठाउने, होइन सरकार बनाउने त गणितले काम गर्ने रहेछ नि त। त्यस कारणले व्यक्ति भन्ने कुरा संसदीय शासन व्यवस्थाभित्र हुँदैन, होइन त्यसो त्यो पार्टीभित्रको प्रतित्व त्यो पार्टीले चाहिँ के गर्छ? त्यो व्यवस्थाभित्र जसले मेजोरिटी ल्याउँछ त्यसले रुल गर्छ, यो त नियम हो नि त। तर पछिल्लो चरणमा हेर्ने हो भने व्यक्ति नै हाबी भएको देखिन्छ नि त। व्यक्ति हाबी भए त देखिँदैन। तर तपाईँकै पार्टी सभापति एउटै देशमा 5 पल्टदेखि लिएर अब अझै ज्योतिषले भाग्य हो नि, म त भन्छु हाम्रो सभापतिलाई गुड लक भन्छु कि, होइन यो तपाईँले पछिल्लो काललाई जब हामी प्रतिपक्षमा थियौँ, होइन प्रतिनिधि सभा 2 चोटि भङ्ग भयो र नेपालको संविधानमा कहीँ पनि यो प्रतिनिधि सभालाई भङ्ग गर्ने कहीँ उल्लेख छैन नि त। 2-2 चोटि हुँदै गर्दा, संविधानलाई मिद्दै गर्दा चाहिँ फेरि मुलुकमा नयाँ सरकार बनाउनु पर्ने अवस्था आयो। र तपाईँ एउटा वाक्य म के सम्झिन्छु भने, अघिल्लो सरकारका प्रधानमन्त्री ओलीले भन्नुभएको थियो अब देउपा चाहिँ अन्तिम प्रधानमन्त्री हुन्, होइन त्यो पनि वाक्य तपाईँ हामीले सुनेकै वाक्य हो। दोस्रो कुरा, जब उहाँले भन्नुभएको थियो हामी प्रतिपक्षमै 5 वर्ष बस्छौँ, मलाई सरकारको नेतृत्व लिनु छैन, 5 वर्ष पछाडि जनताको जब हामी अदालतमा जान्छौँ, जनताको मत र आशीर्वाद प्राप्त गर्छौँ, तब मात्र बहुमतको सरकार काङ्ग्रेसको हो। पार्टी सभापतिको त्यही कुरा थियो नि त। तर के भयो, सबै हाम्रो नेताहरू, वरिष्ठ नेता, ठुल्ठुला नेताहरू बसेर निकास दिनुपर्छ, काङ्ग्रेसले नेतृत्व लिनुपर्छ, त्यसको प्रधानमन्त्री सबैलाई मिलाउन सक्ने नेता भने शेरबहादुर भनेकिन सबैले बनाएको कुरा हो नि त यो। त्यस कारणले व्यक्ति ठुलो होइन कि, पार्टीले पठाओ नि निर्णय गरेर उहाँलाई, र उहाँ अहिले 2 चोटि सभापति पनि बन्नुभयो, तपाईँले भने 5 चोटि प्रधानमन्त्री पनि बन्नुभयो, यी सबै कारणले चाहिँ शेरबहादुर देउपामा चाहिँ एउटा गुड लक नै होला जस्तो लाग्छ मलाई। प्रतिपक्षमा भएको मान्छे सत्तामा जानु, जान्दैन भन्दा भन्दै प्रधानमन्त्री बन्नु, प्रधानमन्त्री मात्रै बन्ने होइन, आज चाहिँ यो तिनै तहको चाहिँ निर्वाचन उहाँकै नेतृत्वमा भइरहेछ कि, स्थानीय निर्वाचन सफल भयो। उहाँले एउटा वाक्य भन्नुभएको थियो नि, म विश्राम त्यही बेला मात्र लिन्छु जुन बेला चाहिँ पार्टीलाई पुरानो अवस्थामा पुर्याउने भन्नुभएको थियो, लोकल इलेक्सनले एउटा परिणाम दिएछ, अबको पनि उहाँको नेतृत्वमा चाहिँ हामी निर्वाचनमा गयौँ। भनेपछि अब पुरानै परिणाममा ल्याउनलाई त काङ्ग्रेस एक्लै चुनाव लडेको थियो होइन? अरूसँग मिलेर कसैसँग हात जोडेर, कसैसँग कुम जोडेर, टाउको जोडेर त्यो जबरजस्ती जित्ने गरी गएर काङ्ग्रेसको आफ्नो संगठनलाई त के फाइदा? आफ्नो संगठनको कुरा होइन, काङ्ग्रेस लोकप्रिय मात्र पहिलो पार्टी बन्छ नि त, स्थानीय तहमा हामी पहिलो छैनौँ। यो अभ्यास भइसक्यो कि, यो अपरिहार्यता पनि भइसक्यो, एउटा अभ्यास देखौँ नि,
जसले आफ्नो कम्युनिस्ट नेकपा भनेर करिब दुई तिहाईको बहुमतलाई सम्हाल्न नसक्ने होइन, आफ्नो जनतालाई दिएको जनादेशलाई सम्हाल्न नसक्ने, आफै सत्ता पक्षबाट प्रतिपक्षमा गएको इतिहास नेपालको हिस्ट्रीमा देख्नु भएको छ? आफै कायम गरे अनि हामीले प्रतिपक्षमा पुरा त होइन नि त, हामी चाहन्थ्यौँ पाँच वर्ष प्रतिपक्षमा भएर सशक्त मुद्दा उठाउँ, जनताले हाम्रो भूमिका हेरौँ, त्यो भूमिकाको आधारमा मतदान गरौँ अनि काङ्ग्रेस बल्ल सत्तामा जाओस् भन्ने थियो। त्यो सत्तामा मात्रै होइन कि, मैले भने लोकतन्त्रको एउटा अभ्यास भनेको निर्वाचन हो, यो निर्वाचन सफल भएको छ, स्थानीय तहको निर्वाचन, दुई तहको निर्वाचन फेरि घोषणा भएको छ, यो शान्ति पूर्ण रूपमा निष्पक्ष रूपमा जनताले आफ्नो अभिमत स्वतन्त्र रूपमा प्रकट गर्ने, आफ्नो उम्मेदवार चयन गर्ने, पार्टीको एजेन्डाहरू सुन्ने, मूल्याङ्कन गर्ने पद्धति हो नि त, जनताले गर्छन् नि। मङ्सिर चार गते त मुलुकको भविष्य निर्माण हुँदैछ कि, अनि जनता फेरि गएको स्थानीय निर्वाचनको कुरा तपाईँले पटक पटक उठाउनु भएको छ होइन, त्यति बेला देशका विभिन्न ठाउँमा प्रमुख सहरहरूमा स्वतन्त्र उम्मेदवारहरूले निर्वाचन जित्नु भएको छ, पछिल्लो चरणमा विभिन्न व्यक्तिको नेतृत्वमा अहिलेका राजनीतिक दलहरूका विकृति विसङ्गतिका विरुद्धमा आवाज उठाउँदै देशव्यापी अभियान र ती कार्यक्रमहरूमा मानिसहरूको नेपालीहरूको सहभागिता हेर्दा उल्लेख्य देखिन्छ होइन। अब यो अवस्थामा धेरै व्यक्तिहरूले स्वतन्त्र रहेर चुनाव लड्छौँ हामी भन्ने पनि घोषणा गर्नुभएको छ होइन, अब यो अवस्था र स्थितिमा स्वतन्त्र व्यक्तिहरूले निर्वाचन जित्नुलाई र अबको प्रदेश र सङ्घीय निर्वाचनमा पनि स्वतन्त्र उम्मेदवारहरू धेरै नै देखिने देखिन्छ र उहाँहरूले स्थानीय निर्वाचनमा प्राप्त गरेको मत हेर्दा पनि निकै लोकप्रिय देखिन्छ, धिकिर धिकिर जटिल तरिकाले एउटाको अर्काको बैशाखी टेकेर अर्काको हात समातेर होइन एक्लै चुनाव लडेको चुनाव लडेर जितेको दृष्टान्त छ। अब यो अवस्थामा त्यही स्थिति रह्यो भने तपाईँहरूले सोचे जस्तो परिणाम आउन सक्छ? त्यो घिकिर घिकिर भन्नुहुन्छ नि तपाईँले के, काङ्ग्रेसले एक्लै लडेर एक्लै सरकार बनाएको इतिहास छैन, त्यो इतिहास भन्दा पनि अहिले भर्खर अहिले वर्तमानको स्थिति परिस्थिति कसले सिर्जना गर्यो? तपाईँले भने जस्तो कुरा म के जोड्छु भने म स्वीकार गर्छु, म भनिसकेँ महानगरपालिकामा मैले आँखाले हेरेको छु होइन, स्वतन्त्र जित्नु भएको छ होइन, त्यसै धरानमा हर्पसाङको पनि देखेको छु, धनगढीमा पनि मैले देखेको छु कि होइन, तर त्योभित्र काम गर्नको लागि जुन अहिले महानगरपालिकामा हामी देखिरहेछौँ नि सबै के गरेका छ, बहुमतै काङ्ग्रेसको छ, यो जिप्रेका पनि काङ्ग्रेसकै बनिया छ कि, तर मेयर हाम्रो हारेको छ, यसले के सङ्केत गरिरहेछ भने व्यवस्था प्रति व्यवस्था खराब हुँदैन कि, व्यवस्थाको लागि त कतिले आहुति दिएर होइन धेरै सङ्घर्ष र परिवर्तन गरेर गणतन्त्र नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरे हो कि मुलुक, तर चाहिँ आज किन भयो त, स्वतन्त्र किन जिते, यसको पार्टीहरूले आफूलाई आफै मूल्याङ्कन गर्नुपर्छ, त्यो के हो भने हाम्रो प्रवृत्ति, हाम्रो टिकट दिने सिस्टम, मूल्याङ्कन सिस्टम, मापदण्ड भन्दा बाहिर गएर जब हामीले टिकट दिन्छौँ नि वितरण गऱ्यौँ नि त्यसको परिणाम हो। त्यसकारणले गर्दा अब आउने निर्वाचनमा हामीले जति नेपाली काङ्ग्रेसलाई सिट भागभन्डा लाग्छ त्योभित्र चाहिँ लोकप्रिय मान्छेलाई टिकट दिनु पर्यो, जनतामा भिजेकोलाई दिनु पर्यो, जनतासँग सधैँ ताजा रूपमा अपडेट हुने मान्छेलाई दिनु पर्यो, त्यो कारणले नदिँदा चाहिँ स्वतन्त्र जित्नु भएको छ होइन, उहाँले राम्रो गर्नुहुन्छ गर्नु हुँदैन समयले देखाउँछ, म धेरै टिका टिप्पणी गर्ने पक्षमा छैन, त्यो भनेको लोकल इलेक्सन हो कि, लोकल इलेक्सन के हुँदो रहेछ भने लोकल इलेक्सनमा चाहिँ स्थानीय मुद्दाहरू स्थानीय व्यक्तिहरूलाई मान्छेले प्रत्यक्ष हेर्छन् कि होइन, योलाई भएन यसले जित्छ कि, महानगर बनाउने हो नि त समृद्धिसँग जोड्ने हो त्यो बेग्लै पाटो रहेछ, र आजसम्म चाहिँ एज ए एमपी होइन यो हामी चाहिँ संसदीय अभ्यासमा छौँ, यो संसदीय अभ्यास भनेको चाहिँ बहुमतले निर्धारण गर्छ कि, तपाईँलाई देख्नुहुन्छ नि एउटा बिल आउँदा पनि मान्य कम भए टाउको पुगेन भन्छ नि, कुद्दै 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 हस्याङ पस्याङ चिरिया देख्नुहुन्छ कि, त्यहाँ व्यक्ति चाहिँ मैले अघि नगण्य हुन्छ कि, त्यसको मत जनताले सुन्लान्, तर हरेक निर्णयहरू हरेक बिलहरू हरेक चाहिँ इस्युहरू उठाउनु पर्दा चाहिँ दलको आधारमा प्रतित्व हुन्छ, तर आज त्यसलाई लिएर एउटा देशभरि म स्वीकार गर्छु होइन, अब चाहिँ हामी स्वतन्त्र उठ्नुपर्छ भन्नुभएको छ, कतिले चाहिँ अब स्वतन्त्रै पार्टी पनि बनाउनु भएको छ होइन, दौडामा पनि जानुभएको छ, यसले के परिणाम दिन्छ के रिजल्ट दिन्छ, स्थानीय तहको मैले भनेको बेग्लै हो, यो सङ्घको
प्रदेशको यसको सिस्टमै बेग्लै छ यो लोकल इस्युले पनि हुँदैन राष्ट्रिय इस्युले निर्धारण गर्छ के हैन अब त्यसकारणले गर्दा चाहिँ म चाहिँ के आशावादी छु भने यो पालिको प्रदेश र संघको निर्वाचनमा नेपाली कांग्रेसले अहिलेको कठिन र परिवेशमा पनि जुन सबैलाई ल्याएर यो चाहिँ यो संविधानत निर्वाचनमा हामी पुग्यौँ नि टिकाउन सक्यौँ नि त यो टिक्दैन यो परालका खुट्टा भएका हुन् यो परमादेशको सरकार भनेको थियो नि त आज यही सरकारले गरेको निर्वाचनको सेरोपेरोमा हामी जानु परेको अवस्थिति छ त्यसैले गर्दा चाहिँ अब स्वतन्त्र उठ्लान् व्यक्तिगत उठ्लान् होइन अब कसरी जालान् जनताले उनलाई मत दिन्छन् कि दिँदैनन् त्यो कुरा अहिले नै हामीले डिबेट गर्नुपर्ने समयले देखाउँछ अब यहाँनिर तपाईँले त्यही कुरा उठाइरहँदा त्यो एउटा दलहरूप्रतिको गुनासो त हो नि होइन दलप्रतिको गुनासै होइन यो अझै यही बुझाए तपाईँ मेरो यहीमा डिफ्रेन्ट भइरहेछ म के भनिरहेछु भने म सक्छु हामी अहिले सामाजिक सञ्जाल हेर्छौँ होइन कतिपय व्यक्तिहरू देशकै लामो समयदेखि राजनीति गर्नुभएका अथवा राजनीतिभन्दा अलग रहेर समाजसेवा गर्नुभएका अथवा यो परिवर्तन ल्याउनका लागि ती पार्टीहरूसँग आबद्ध भएर अहिले पार्टीहरूका पछिल्ला जुन गतिविधिहरू छन् नि त्यो स्वच्छ तरिकाले लामो समयदेखि आन्दोलन जेल नेल खाएर अहिले पार्टीभन्दा अलग भएर बस्नुभएका नेपालको राजनीतिमा ठुलो योगदान दिनुभएका व्यक्तिहरूको पछिल्लो पटक राजनीतिक पार्टीहरूको जुन छ नि यही पार्टी भनेको छैन मैले सबै पार्टीहरूको त्यो राजनीतिक गर्ने जुन शैलीप्रति निकै वितृष्णा देखिन्छ कि स्वदेशमा बस्ने होस् विदेशमा बस्ने अवस्थामा नेपालका राजनीतिक दलहरूले यही तरिकाको राजनीतिक शैलीलाई अब पनि निरन्तरता दिने हो भने देशले कोल्टो फेर्ला तपाईँले भनेको कुरा मैले अघि नै भनिसकेँ होइन सिस्टम एकदम राम्रो छ नि त हामी अभ्यास गरिराखेका छौँ सँगै लोकतान्त्रिक गणतन्त्र नेपाल हामीले किन बनायौँ अधिकारको विकेन्द्रीकरण होइन साधन स्रोतमा नेपाली जनताको पहुँच सिंहदरबारको अधिकार घर घर आउँछ समृद्धि विकास हुन्छ हामीले नेपालै बनाउँछौँ विदेश जानु पर्दैन यही सोच हो नि त हामीले तर त्यो अनुसार हामीले नेपाल बनाउन किन सकेनौँ त संहिताको त अभ्यास त हामी गरिरहेछौँ नि त यो 5 वर्ष त हो पहिलो यो मैले निर्मम समीक्षा जनताले गर्छन् कि 5 वर्षको संहिता चलाउने साँचो त नेकपा एमाले त्यसको नेपकाको सरकारलाई दिया हो नि त कम्युनिस्टलाई दिया हो नि त उहाँले 5 वर्षको राम्रो अभ्यास गरेर सिंहदरबारको अधिकार जनताको घर घरमा लगिदिएको भए यो परिस्थिति आउन सक्ने थिएन कि आज हामी सरकारमा त छौँ तर सरकारमा हुँदै गर्दा यति 1 वर्षको सानो अवधिमा छौँ त्यो अवधिभित्र पनि थुप्रै तपाईँले देख्नु भएको छ विधेयक पारित भए 9 महिना त सदनै बन्द भयो होइन त्यो बिचमा जति समय सदन चल्यो त्यो भित्र चाहिँ नेपाली जनताको पक्षमा नेपाली कानुनहरू राम्रा राम्रा कानुनहरू पनि हामीले ल्याएका छौँ एउटा अभ्यास गरेका छ स्थानीय तहको चुनाव भएको छ अर्को तपाईँले भने जस्तो मैले के भन्छु भने पछाडि व्यक्ति हाम्रा नेताहरू जो आदरणीय हुनुहुन्छ होइन जो लोकतन्त्रको लागि लडेको चाहे काङ्ग्रेस हो चाहे एमाले होइन यही ठुलो शक्ति त हो नि नेपालको परिवर्तनमा अर्को माओवादी होला मधेसवादी पनि मधेसवादी आन्दोलन पनि ठुलो गरे तर यी शक्तिहरूको अहिले देखिया छ नि पछिल्लो चरणमा चाहिँ पार्टी फुटिने टुक्रिने होइन सत्ताको लागि राजनीति गर्ने जनतालाई राष्ट्रपति नजाने केही कमी कमजोरी चाहिँ भएका छन् के व्यक्तिका कमी कमजोरीले मान्छेले के गर्छ भने यो गणतन्त्रले हामीलाई दिएको उपहार नेपाल त बन्न सकेन हरेक के गर्छ विदेश तपाईँले भने त विदेशै जान खोज्छ हामीलाई विदेश पठाइदेऊ आज तातो घाममा जान्छन् दुबई जान्छन् होइन कतार जान्छन् कति टेम्परेचरमा उनले काम गर्नुपर्छ आज थुप्रै नेपालीहरू विदेशमा छन् तिनीहरूले नेपाल बनाउने भनेर त नेपाल त आउन खोजेका छन् नि त तर त्यो वातावरण नेपालमा भइराखेको छैन यी सबै कारणले गर्दा चाहिँ नेपाली जनतामा तपाईँले भने जस्तो निराशा छ आशा र भरोसा जगाउन सकेका छैनौँ जुन जोगी आए पनि कानै चिरेका भनेर नेपाली जनताले भन्न लागेको चाहिँ म महसुस गर्छु किनभने म पनि त त्यो पिँढीको प्रतित्व गर्छु नि त जनताको आवाज बुझ्नुपर्छ जनताको घर दैलो जानुपर्छ नेता चाहिँ जनताप्रति उत्तरदायी र इमान्दार हुनुपर्छ भन्ने पिँढी मेरो भन्दा पनि पछाडि पिँढी गगन थापाको पिँढी आइसक्यो त्यस कारणले गर्दा चाहिँ हामीले हाम्रा भएका कमी कमजोरीलाई सच्याउनुपर्छ मैले अघि नै भने चाहिँ सच्चिनुपर्छ हामी रूपान्तरणको सन्देश हो कि स्वतन्त्र भनेको देशभरि सलबलाइरहेका छन् नि त एउटा सफलता भयो
ए ज्यादा हुन्छ कि अर्को ज्यादा हुन्छ, नेपाली जनताले मल्टी चोइस गर्न खोजिरहेको अवस्था हो यो। अवस्थाभित्र मैले भनिहालेँ, जसले जिम्मेवार पार्टी भन्छौँ नि नेपाली काङ्ग्रेस, संसदीय अवस्था अभ्यासको चाहिँ लामो मियो पनि हो, हिमायती पनि हो। अन्य वामपन्थी शक्तिहरूले यो व्यवस्थालाई मान्दैनथे, यो भित्र ल्यायौँ भन्छौँ भने आफू पनि सोचिनु जरुरी छ भन्ने कुरा त हामीले केन्द्रीय समितिको बैठकमा खुलेर बहस भएको छ, संसद जस्तै बहस भएको छ। सरकारको बारेमा पनि कुरा उठ्दा मन्त्रीहरूले जवाब दिनुभएको छ, सरकार अझ जवाबदेही बन्नु पऱ्यो भन्ने निर्णय गरेका छ। त्यस कारणले काङ्ग्रेस चाहिँ आफ्ना कमी कमजोरीहरू स्वीकार नगर्ने, सबै ठिकै छ भनेर कम्युनिस्ट जस्तो हामी त होइन नि त, बोल्न त सबैलाई स्वतन्त्र छ, हामीले औँलो ठडाउन पनि सक्छौँ, आन्तरिक लोकतन्त्र जीवन्त छ, कमी कमजोरीलाई स्वीकार गर्ने पद्धति छ, त्यसैले हामीले लोकतन्त्रवादी र काङ्ग्रेस। तर यहाँनिर तपाईँले काङ्ग्रेस हौ हामी भन्नुभयो नि, काङ्ग्रेसमा सभापतिको एकल निर्णय छ नि, सभापतिले जे निर्णय गर्नुहुन्छ त्यो चाहिँ लागू हुन्छ, कम्युनिस्टमा त्योभन्दा बढी अलग र फरक तरिकाले विचारहरूमा बहस हुन्छ भन्छन्, यो गलत कुरा हो। हामी के छ भने एउटा सभापतिले निर्णय गरेपछि तपाईँले भन्नु न, उठ्न त पाएनन्, तपाईँ हेर्नु भने त अधिवेशनमा भीम रावलको फर्म तानिया थियो के, तिनीहरूले के भन्छ एकचोटि कमिटीसँगै मलाई बहसमा ल्याउनुहोस् न, तिनले मलाई गोप्यमा भन्छन्, हामी त खुलेर बोल्न, जसले केपी ओलीको विरुद्धमा बोल्छ नि त्यसलाई आउट, अर्कै गुटमा जा भन्दै हान, निक्ली जा भने हान, अनुशासनको कारवाही गर्दैछन्। हाम्रोमा देख्नुभयो गगन थापा, विश्व प्रकाश सारा, हामीले पनि लिखित दिएका छौँ, बोल्यौँ सभापतिले त केही भन्नु भएन नि त, पार्टी सबै मिलेर चलाउने हो भन्नुभएको, त्यही हो क्या लोकतन्त्रको चुरो, कालो झन्डा देखाउन् विरोध गरून् नेता सुध्रिन्छ भन्न पाइनला त काङ्ग्रेस भन्ने हो भन्छु कि मैले, कहाँ त्यस्तो हुन्छ कम्युनिस्ट पार्टीभित्र, किन छोडे माधव कुमार नेपालले, किन चाहिँ सम्झौता भएको थियो नि त, आधा प्रचण्ड बन्ने आधा ओली बन्ने भन्ने थियो नि त, त्यही सम्झौता प्रधानमन्त्री हुँदा एग्रिमेन्ट कार्यान्वयन नगर्दा आज पार्टी कहाँ पुग्यो। त्यस कारणले गर्दा चाहिँ मान्छे किन काङ्ग्रेस हुन्छ भनेको के, यही वाक् स्वतन्त्रता हो कि, हाम्रो चाहिँ आफ्ना लागेका मनका कुरा चाहिँ खुलस्त रूपमा व्यक्त गर्न सक्छौँ। कम्युनिस्टले के गरे तपाईँ थाहै पाउनुहुन्न, काङ्ग्रेसले के पुग्यो सानेपामा सबै न्युजमा आउँछ कि, हामीले बोलेका कुरा आफै न्युजमा दिन हामीलाई छुट्छ, हामीलाई कसले न स्पष्टीकरण माग्छ न कसैले सोध्छ कि, त्यस कारणले फरक छ हेर्नुहोस् हाम्रो शैली। त्यसैले होला अन्य कम्युनिस्ट पार्टीहरू पनि आज काङ्ग्रेसको लाई सँगसँगै हिँड्नुपर्छ, काङ्ग्रेसले लिड गर्नुपर्छ, काङ्ग्रेसकै नेतृत्वमा जान्छौँ किन भनिरहेछन् त, हो यसको व्यवहार र अभ्यासले हो कि। अब यहाँनिर तपाईँले एउटा कुरा अघि सार्नु भएको छ होइन, देशमा व्यतिथि छ भन्ने कुरा सबैले अनुभूति भएको छ, देश बनेन भन्ने कुराको सबैलाई अनुभूति छ होइन, त्यो कुरा हामी अभिव्यक्त पनि गर्छौँ, तपाईँ आफै जनताको प्रतिनिधि हो, नेता कार्यकर्ताका फोन भेटघाट तिनीहरूमा पनि जनताले आफ्ना समस्या खुलेर राख्नुहुन्छ होला होइन, तर सबै कुरा दर्शन र दार्शनिकतामा भयो, यसको व्यवहारिक रूपान्तरणमा के कुराले बाधा छ? तपाईँले भने जस्तो कुरा के छ भनेपछि अहिलेको राजनीतिको ट्रेन के छ, नेता चाहिँ कार्यकर्ता मुखी हुने, कार्यकर्ता चाहिँ जनता मुखी हुने, कि बिचको जुन ग्याप छ नि, ग्याप त छ नि त होइन, हामी चुनाव आएपछि जनताको प्रत्यक्ष जान्छौँ, नभए चाहिँ सङ्गठनले काम गरिराखेका हुन्छ कि, यो ग्याप छ, यो ग्यापलाई चाहिँ हटाउनुपर्छ, जनतासँग चाहिँ नेताको प्रत्यक्ष सम्बन्ध हुनु पऱ्यो होइन, उसका समस्याहरू प्रत्यक्ष राख्नु पऱ्यो, त्यो खालको मोडालिटीबाट चाहिँ अहिलेको राजनीतिलाई चाहिँ विकसित गर्नुपर्ने आजको आवश्यकता छ, र जनताले एउटा कुरा चाहिरहेका छन् होइन, त्यो कुराको डेलिभरी चाहिँ दिन सकिरहेको छैन कि, विश्व राजनीतिले पनि के छ भने यो तपाईँले भन्नुभयो विसङ्गति विकृति किन आयो, विश्व राजनीतिले अर्कै मोड किन लियो होइन, कोभिडको हामी चाहिँ पहिलो दोस्रो भेरिएन्ट जुन बेला थियो त्यस बेला मुलुकले खप्यो कि, एउटा मुलुकको अर्थतन्त्र पनि अधोगति भयो होइन, उद्योग धन्दा कल कारखाना मात्रै बन्द भएनन् के, नेपाली जनताले अक्सिजन पाऊँ भनेर सर्वोच्चमा ट्विट हाल्नु पऱ्यो, सर्वोच्चले परमादेश गरेको थियो कि दिनुपर्छ, उसको मौलिक अधिकार हो होइन भनेको थियो। आज त्यो परिस्थितिबाट नेपाली काङ्ग्रेस सत्तामा आउँदै गर्दा हरेक नेपालीले खोप पनि पाएका छन्, जनताको जीवन रक्षा जीवनको सुरक्षा भनेको थियो त्यसलाई पनि नेपाली काङ्ग्रेसले गरिरहेको छ, र कतिपय चाहिँ अझ ठुलै अपेक्षा हुन्छ नि त होइन, अघिल्लो सरकारबाट अर्को सरकार परिवर्तन हुँदै गर्दा धेरै अपेक्षा पनि हुन सक्छन् नेपाली जनताको, हामीले सबै हाम्रो सरकार चाहिँ यो साबुन पानीले धोएको जस्तै दुध जस्तै सेतो छ म भन्दिनँ कि,
तर यो गठबन्धनको सरकार छ, मेन उद्देश्य चाहिँ संविधान त निर्वाचन हो के, अब आउने निर्वाचनबाट आएको चुनिएर आउने जुन जनप्रतिनिधि छ अब आउने सरकारले गर्ने, हामी चाहिँ अलिअलि केही गर्दै त्यहाँसम्म पुगिरहेछौँ। त्यसले गर्दा नेपाली जनताले चाहिँ एउटा सरकारबाट वाक्क भए, अर्को सरकार आए, चाह जस्तो भएन, होइन केही व्यतिथिहरू पनि आए। विश्व परिवेशलाई हेर्ने हो भने त अहिले विश्वमै महँगी बढेको छ नि त, रुस र युक्रेनको युद्धले पेट्रोलियम पदार्थ महँगी, खाद्यान्नको सङ्कट आज विश्वले फेस गर्दैछ। आज अर्को भेरिएन्टै आइसक्यो, त्यो भेरिएन्टसँग पनि त लड्नु पर्नेछ, फेरि अर्थतन्त्र उद्योगति जाला। आज देशभरि त सङ्कट भइरहेछ नि त, त्यो सङ्कट खप्नलाई एक्लै सरकारले मात्र त सक्दैन नि त, होइन चाहे सत्ता पछि चाहे प्रतिपक्ष हो, सबै मिलेर अब जनतालाई कसरी राहत दिने, होइन कसरी महँगीलाई न्यून कम गर्ने, यो त हाम्रो हातको कुरा त होइन नि त। धेरै अप्ठ्यारा परिस्थितिहरू अझ आइरहेछन्, त्यो खप्नु पर्नेछ। त्यसको लागि चाहिँ अहिलेको राष्ट्रिय समस्याको बारेमा चाहिँ सबै एकजुट हुनुपर्छ, एकबद्धता हुनुपर्छ, पहिला राष्ट्र हो अनि जनता हो। हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको संवाद त यहीँ सकिन्छ, मलाई पनि बिदा दिनुहोस्, नमस्कार।